सूचना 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 आदरणीय अभिभावक जीवर ससाना बाल बालिका अक्षर आरंभ कराने तथा निःशुल्क यहाँ को संतापूर्ण उपस्थिति का लागि भर्ना कार्यक्रम विद्यालय परिसर में होने कुरा पनि पंचमी का दिन अर्थात सरस्वती पूजा का दिन ससाना बाल बालिकाहरूलाई अत्यन्त गराउने तथा निःशुल्क भर्ना लिने कार्यक्रम रहेकाले यहाँहरूको सद्भावपूर्ण उपस्थितिका लागि अनुरोध गर्दछौ। कार्यक्रम परिसरमा र निल सरस्वती मन्दिर परिसरमा हुने कुरा पनि